नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीनको दाबी। चीनले नेपालको आन्तरिक मामिलामा आफ्नो तर्फबाट कुनै हस्तक्षेप नहुने दाबी गरेको छ। नेकपा विवाद र पछिल्लो राजनीतिक घटनाक्रम बारे छलफल गर्न आकस्मिक रूपमा नेपाल भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टीको टोलीले राष्ट्रपति, प्रधानमन्त्री, नेकपाका प्रमुख नेताहरूसहित अन्य नेताहरूसँग भेटघाट गरिरहेको बेला बेजिङमा चिनिया विदेश मन्त्रालयले सोमबार नेपालको आन्तरिक मामिलामा चीनले कुनै प्रकारको हस्तक्षेप नगर्ने उल्लेख गरेको हो। आइतबार र सोमबार नेपालका प्रमुख अधिकारीहरू र नेताहरूसँग भेट गरेको चिनिया टोलीले मङ्गलबार नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवासँग भेट्ने भएको छ। यसअघि चिनिया नेताहरूले आफ्नो भ्रमणका क्रममा नेपाली काङ्ग्रेसका सभापति तथा अन्य नेताहरूसँगको भेटलाई कम प्राथमिकतामा राख्ने गरेका थिए। नेकपा एकताको मिसन लिएर नेपाल ओर्लिएका चिनिया नेताहरूको प्रयास असफल बन्ने सम्भावना देखिएपछि चीनले नेपालप्रतिको आफ्नो नीतिमा परिवर्तन ल्याउन सक्ने सङ्केत देखिएको छ। आइतबार दिउँसो काठमाडौँ ओर्लिएको चिनिया अधिकारीहरूको टोलीले आइतबार नै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेको थियो। सोमबार टोलीले नेकपाका अर्का नेता दाहाल नेपाल समूह र अध्यक्ष द्वै पुष्पकमल दाहाल र माधव कुमार नेपालसँग बेग्ला बेग्लै भेट्नुका साथै वरिष्ठ नेता छलनाथ खनालसँग पनि भेटघाट गरेको थियो। चिनिया टोलीले भारत निकट मानिएका जनता समाजवादी दलका नेता डाक्टर बाबुराम भट्टराईसँग पनि सोमबार नै भेट गरेको छ। चिनिया विदेश मन्त्रालयको मिडिया ब्रिफिङका क्रममा भने विदेश मन्त्रालयका प्रवक्ता झाओ ली जियानले नेपालको आन्तरिक मामिलामा असंलग्नताको नीति चीनले लिएको उल्लेख गरेको छ। ग्लोबल टाइम्सले सोमबार सञ्चार माध्यमहरूमा उल्लेख भए जसरी नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने चिनिया नीति नरहेको भन्दै चिनिया विदेश मन्त्रालयलाई उद्धृत गर्दै लेखेको छ। चिनिया कम्युनिस्ट पार्टीले आन्तरिक मामिलामा असंलग्नताको नीति लिएको छ। मिडिया ब्रिफिङका क्रममा प्रवक्ता झाओ ली जियानले भने चिनिया कम्युनिस्ट पार्टीले स्वतन्त्रता, पूर्ण समानता, आपसी सम्मान र आन्तरिक मामिलामा अहस्तक्षेपको नीति लिएको छ। नेपालका सबै राजनीतिक दलहरूसँग उसको मित्रतापूर्ण सम्बन्ध छ। राजनीतिक विश्वास बढाउन सिपिसीले सकारात्मक भूमिका खेलेको छ भन्नेले बल्ल खाइज भन्लान्। मलाई चाहिँ पलेटी कसेर सडकमा बस्दा गर्व लाग्यो प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि माइतीघरमा आन्दोलनमा उत्रदा गर्व लागेको बताएका छन्। कान्तिपुर टेलिभिजनसँगको अन्तर्वार्तामा उनले पलेटी कसेर सडकमा बस्दा जनतासँग भएको महसुस भएको बताएका थिए। कसलाई माया लाग्दो होला, कसले बल्ल खाइज भन्छन् होला, मान्छे विभिन्न खालका हुन्छन्, तर मलाई चाहिँ गर्व छ, जनतासँग छु जस्तो लागेको छ, उनले भने। ओलीले सहमति गरेर लागु नगर्ने र एकाधिकार जमाउन खोजेपछि पार्टीभित्र विवाद बढ्दै गएको उनको दावी छ। पार्टी एकता बचाउनको लागि आफूले जहिले प्रयास गरेको तर ओलीले फकाउँदै साइड लगाउन खोजेको उनको दावी छ। पार्टीमा र सरकारमा आलोपालो गर्ने सहमति ओलीले उल्लङ्घन गर्दै गए पनि आफूले एकताको लागि गम्भीर भएर बसेको प्रचण्डले बताए। म एकता बचाउन लागे, उहाँ फकाउन सिपालु, मलाई फकाउन थाल्नुभयो। 3 वर्ष जेठो छु, 1 नम्बर अध्यक्ष मलाई दिनु पर्यो भने मैले छोडिदिएँ। आलोपालोले झमेला हुन्छ भनेर संयुक्त गरौँ भन्नुभयो, मैले माने। पछि म साक्षी बने जस्तो भयो, मैले सबै मानिदिएँ, प्रचण्डले भने। ओलीले फेरि कार्यकारी अधिकारी दिएर आफूले फकाउने प्रयास गरेको र त्यसले पनि आफूले सहज रूपमा लिएको प्रचण्डको भनाइ छ। कार्यकारी अधिकारीको कुरा गर्नुभयो, मलाई कार्यकारी अधिकार भए पुग्छ पनि सत्ताको लोभ छैन। उनलाई 5 वर्ष सत्ता चलाउनु भने प्रचण्डले भने। पछि त्यही कार्यक्रममा आएर मै 1 नम्बर, मै कार्यकारी भनेर भन्नुभयो, अनि चित्त किन बुझ्नु। ओलीले कुटिल तरिकाले एकाधिकार कायम गरेर आफूले हटाउँदै जाने प्रयास गरेको प्रचण्डको दावी छ। ओलीको कमजोरी बेइमानी र आफ्नो कमजोरी एकताको लागि त्याग भएको प्रचण्डले बताए। प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली जङ्गबहादुर राणाको बाटोमा हिँडेको बताएका छन्। सोमबार जनसांस्कृतिक महासङ्घले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने केपी ओली सामन्ती शासक श्रीतिन महाराज जङ्गेको बाटोमा हिँड्नुभयो, त्यस दिनबाट उहाँको पराजय र हाम्रो विजय यात्रा सुरु भयो। संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गरेसँगै ओलीले कलङ्कको टिका लगाएको उनले बताए। त्यसको विरोधमा आफूहरू सडकमा आएको भन्दै प्रचण्डले भने केपीजीलाई धन्यवाद, तपाईँले हामीलाई जनताको मुद्दा दिनुभयो, संविधान, संघीयता, गणतन्त्रको पक्षमा
लड्ने मुद्दा दिनुभयो, अर्को चुनाव हामी जित्नेछौँ। राजनीतिक रूपमा बाजी जितेपछि भोलिबाट फिल्डमा उत्रिनुपर्ने र केही महिना लाग्ने उनको दावी छ। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव नेपाल समूहले संसद विघटनको विरोधमा आज देशभर विरोध प्रदर्शन गर्दैछ। केन्द्रीय राजधानी काठमाडौँमा 50,000 कार्यकर्ता उतार्ने उक्त समूहले दावी गरिरहेको छ। बिहान 11 बजेबाट काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट जुलुस सुरु हुनेछ। टेकु, कुपन्डुल, नयाँ मानेसु, लैनचौर र नक्सालबाट जुलुस सुरु हुनेछन्। त्यसै गरी रत्नपाकबाट मजदुर, त्रिचन्द्र क्याम्पस अगाडिबाट विद्यार्थी र प्रदर्शनी मार्गबाट युवाहरूको जुलुस निकालिनेछ। ती जुलुसहरू भ्रिकुटी मण्डपमा जम्मा हुने र शीर्ष नेताहरूले सम्बोधन गर्ने युवा सङ्घ अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखाले जानकारी दिए। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीनको दावी। चीनले नेपालको आन्तरिक मामिलामा आफ्नो तर्फबाट कुनै हस्तक्षेप नहुने दावी गरेको छ। नेकपा विवाद र पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न आकस्मिक रूपमा नेपाल भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टीको टोलीले राष्ट्रपति, प्रधानमन्त्री, नेकपाका प्रमुख नेताहरूसहित अन्य नेताहरूसँग भेटघाट गरिरहेको बेला बेजिङमा चिनिया विदेश मन्त्रालयले सोमबार नेपालको आन्तरिक मामिलामा चीनले कुनै प्रकारको हस्तक्षेप नगर्ने उल्लेख गरेको हो। आइतबार र सोमबार नेपालका प्रमुख अधिकारीहरू र नेताहरूसँग भेट गरेको चिनिया टोलीले मङ्गलबार नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवासँग भेट्ने भएको छ। यसअघि चिनिया नेताहरूले आफ्नो भ्रमणका क्रममा नेपाली काङ्ग्रेसका सभापति तथा अन्य नेताहरूसँगको भेटलाई कम प्राथमिकतामा राख्ने गरेका थिए। नेकपा एकताको मिसन लिएर नेपाल ओर्लिएका चिनिया नेताहरूको प्रयास असफल बन्ने सम्भावना देखिएपछि चीनले नेपालप्रतिको आफ्नो नीतिमा परिवर्तन ल्याउन सक्ने सङ्केत देखिएको छ। आइतबार दिउँसो काठमाडौँ ओर्लिएको चिनिया अधिकारीहरूको टोलीले आइतबार नै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेको थियो। सोमबार टोलीले नेकपाका अर्का नेता दाहाल नेपाल समूह र अध्यक्ष द्वै पुष्पकमल दाहाल र माधवकुमार नेपालसँग बेग्ला बेग्लै भेट्नुका साथै वरिष्ठ नेता छलनाथ खनालसँग पनि भेटघाट गरेको थियो। चिनिया टोलीले भारत निकट मानिएका जनता समाजवादी दलका नेता डाक्टर बाबुराम भट्टराईसँग पनि सोमबार नै भेट गरेको छ। चिनिया विदेश मन्त्रालयको मिडिया ब्रिफिङका क्रममा भने विदेश मन्त्रालयका प्रवक्ता झाओ ली जियानले नेपालको आन्तरिक मामिलामा असंलग्नताको नीति चिनले लिएको उल्लेख गरेको छ। ग्लोबल टाइम्सले सोमबार सञ्चार माध्यमहरूमा उल्लेख भए जसरी नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने चिनिया नीति नरहेको भन्दै चिनिया विदेश मन्त्रालयलाई उद्धृत गर्दै लेखेको छ। चिनिया कम्युनिस्ट पार्टीले आन्तरिक मामिलामा असंलग्नताको नीति लिएको छ। मिडिया ब्रिफिङका क्रममा प्रवक्ता झाओ ली जियानले भने चिनिया कम्युनिस्ट पार्टीले स्वतन्त्रता, पूर्ण समानता, आपसी सम्मान र आन्तरिक मामिलामा अहस्तक्षेपको नीति लिएको छ। नेपालका सबै राजनीतिक दलहरूसँग उसको मित्रतापूर्ण सम्बन्ध छ। राजनीतिक विश्वास बढाउन सिपिसीले सकारात्मक भूमिका खेलेको छ। भन्नेले बल्ल खाइज भन्लान्, मलाई चाहिँ पलेटी कसेर सडकमा बस्दा गर्व लाग्यो प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि माइतीघरमा आन्दोलनमा उत्रदा गर्व लागेको बताएका छन्। कान्तिपुर टेलिभिजनसँगको अन्तर्वार्तामा उनले पोलिटी कसेर सडकमा बस्दा जनतासँग भएको महसुस भएको बताएका थिए। कसलाई माया लाग्दो होला, कसले बल्ल खाइज भन्छन् होला, मान्छे विभिन्न खालका हुन्छन्, तर मलाई चाहिँ गर्व छ, जनतासँग छु जस्तो लागेको छ, उनले भने। ओलीले सहमति गरेर लागू नगर्ने र एकाधिकार जमाउन खोजेपछि पार्टीभित्र विवाद बढ्दै गएको उनको दावी छ। पार्टी एकता बचाउनको लागि आफूले जहिले प्रयास गरेको तर ओलीले फकाउँदै साइड लगाउन खोजेको उनको दावी छ। पार्टीमा र सरकारमा आलोपालो गर्ने सहमति ओलीले उल्लङ्घन गर्दै गए पनि आफूले एकताको लागि गम्भीर भएर बसेको प्रचण्डले बताए। म एकता बचाउन लागे, उहाँ फक्काउन सिपालु, मलाई फकाउन थाल्नुभयो। 3 वर्ष जेठो छु, 1 नम्बर अध्यक्ष मलाई दिनु पर्यो भने मैले छोडिदिएँ। आलोपालोले झमेला हुन्छ भनेर संयुक्त गरौँ भन्नुभयो, मैले माने। पछि म साक्षी बने जस्तो भयो, मैले सबै मानिदिएँ, प्रचण्डले भने। ओलीले फेरि कार्यकारी अधिकारी दिएर आफूले फकाउने प्रयास गरेको र त्यसले पनि आफूले सहज रूपमा लिएको प्रचण्डको भनाइ छ।
कार्यकारी अधिकारीको कुरा गर्नुभयो, मलाई कार्यकारी अधिकार भए पुग्छ पनि, सत्ताको लोभ छैन। उनलाई 5 वर्ष सत्ता चलाउनु भने प्रचण्डले भने, पछि त्यही कार्यक्रममा आएर मै एक नम्बर, मै कार्यकारी भनेर भन्नुभयो, अनि चित्त किन बुझ्नु। उलीले कुटिल तरिकाले एकाधिकार कायम गरेर आफूले हटाउँदै जाने प्रयास गरेको प्रचण्डको दावी छ। उलीको कमजोरी बेइमानी र आफ्नो कमजोरी एकताको लागि त्याग भएको प्रचण्डले बताए। प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली जङ्गबहादुर राणाको बाटोमा हिँडेको बताएका छन्। सोमबार जनसांस्कृतिक महासङ्घले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने, केपी ओली सामन्त शासक श्री तीन महाराज जङ्गेको बाटोमा हिँड्नुभयो, त्यस दिनबाट उहाँको पराजय र हाम्रो विजय यात्रा सुरु भयो। संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गरेसँगै उलीले कलङ्कको टिका लगाएको उनले बताए। त्यसको विरोधमा आफूहरू सडकमा आएको भन्दै प्रचण्डले भने, केपीजीलाई धन्यवाद, तपाईँले हामीलाई जनताको मुद्दा दिनुभयो, संविधान संघीयता गणतन्त्रको पक्षमा लड्ने मुद्दा दिनुभयो, अर्को चुनाव हामी जित्नेछौँ। राजनीतिक रूपमा बाजी जितेपछि भोलिबाट फिल्डमा उत्रिनुपर्ने र केही महिना लाग्ने उनको दावी छ। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव नेपाल समूहले संसद विघटनको विरोधमा आज देशभर विरोध प्रदर्शन गर्दैछ। केन्द्रीय राजधानी काठमाडौँमा 50,000 कार्यकर्ता उतार्ने उक्त समूहले दावी गरिरहेको छ। बिहान 11 बजेबाट काठमाडौँ उपत्यका विभिन्न क्षेत्रबाट जुलुस सुरु हुनेछ। टेकु, कुपन्डुल, नयाँ मानेसुर, लैनचौर र नक्सालबाट जुलुस सुरु हुनेछन्। त्यसै गरी रत्नपाकबाट मजदुर, त्रिचन्द्र क्याम्पस अगाडिबाट विद्यार्थी र प्रदर्शनी मार्गबाट युवाहरूको जुलुस निकालिनेछ। ती जुलुसहरू भ्रिकुटी मण्डपमा जम्मा हुने र शीर्ष नेताहरूले सम्बोधन गर्ने युवा सङ्घ अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखाले जानकारी दिए।